स्वागत छ काण्ड नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। नेपाल बन्द गर्नु पर्यो हैन? हजुर। 21औं शताब्दीमा आएर पनि विप्लव समूहले नेपाल बन्द गर्नु पर्यो। किन यस्तो? सबभन्दा पहिला त तपाईँलाई धन्यवाद। हामी नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व मित्र विक्रम चन्दले गर्नुभएको छ, यो धेरै समूह भन्ने टाइपको पनि छ। समूह होइन, यो एउटा देशको जिम्मेवार पार्टी हो। यसले उठाएका एजेन्डा तपाईँहरूले हेर्नुभयो भने दूरगामी महत्त्वका छ। जहाँसम्म बन्दको कुरा छ, बन्द यो रहरको बन्द होइन हैन। आम जनताहरूले खुल्ला हुँदा नै अहिलेभन्दा धेरै शास्तिहरू झेलिरहेछन्। केही सीमित मान्छेहरूलाई यो बन्दको प्रभाव छ। स्वाभाविक ढङ्गले केही अरू मान्छेहरूलाई पनि यसको प्रभाव हुने नै भइहाल्यो। यद्यपि यो बन्द हाम्रो रहर जस्तो होइन। त्यसो हुँदाखेरि अब शताब्दी 21औं छ, तर हाम्रो अवस्था 18औं 17औं शताब्दीको जस्तो छ कि त्यसो हुँदा यो अलि बाध्यताको बन्द हो। त्यो हुँदा यसलाई त्यो रूपमा बुझ्नुपर्छ। जनताको अधिकारलाई स्थापित गर्ने सन्दर्भमा गरेको बन्द हो। त्यो रूपमा बुझ्दा ठिक हो। बन्द गर्नाले जनताको समस्या समाधान हुने भनौँ, या तपाईँले भनेको जस्तो बन्द गरेर चाहिँ जुन मूल्य वृद्धि भएको छ या विभिन्न अरू कुराका निमित्त पनि यसले समस्या समाधान हुन्छ त? आम नागरिकले त्यतिकै दुःख पाइरहेका छन् हैन? तपाईँहरूले उठाएका मागहरू भनौँ या बन्द जुन अवस्थामा अहिले गरिरहनु भएको छ, कोभिड पछि त भर्खरै अलिकति हामी अगाडि बढ्दै थियौँ, फेरि तपाईँहरूले बन्द आह्वान गर्नुभएको छ। यो कस्तो किसिमको विप्लव समूहले राजनीति गर्न खोजेको भन्ने पनि अर्को प्रश्न उब्जिन्छ नि तपाईँहरूमाथि। कसरी खण्डन गर्नुहुन्छ यो प्रश्न? अब यो बन्दले नेपालको अर्थतन्त्रमा प्रभाव पार्छ जो भन्नुभएको छ, स्वाभाविक ढङ्गले प्रभाव पार्छ। हिजो मात्रै हामी उद्योग मन्त्रालयले आयोजना गरेको एउटा छलफलमा हामी भाग लिएका थियौँ। त्यहाँको कर्मचारीहरूले होइन, त्यहाँका चाहिँ सचिवहरूले राखेको डाटाहरूलाई हामीले हेऱ्यौँ भने नेपाल खुल्ला हुने बेलाभन्दा बन्द गर्दाखेरि नेपालको चाहिँ अर्थतन्त्र स्टेबल हुन्छ या भनौँ घाटाहरू कम हुन्छ भन्ने छ कि। किनभने जस्तो उहाँहरूले के भन्नु भन्दा 187मा हामीले पेट्रोल लिइरहेका छौँ, 136मा बेचिरहेछौँ। त्यो मध्येमा राज्यले त्यसको चाहिँ 52-53 रुपियाँ चाहिँ राज्यले लिन्छ होइन, 17-18 रुपियाँ अहिले पनि हामी घाटामा छौँ भन्ने छ क्या उहाँको कुरा। त्यो उहाँले के भन्नु भन्दा त्यो अब तथ्यमै उहाँले भन्नुभयो, तेल बेच्दा भन्दा होइन तपाईँको चाहिँ नबेच्दाखेरि आयल निगम घाटामा जाँदैन भन्नुभयो क्या। भन्नु खोजेको के हो भने त्यो एउटा म्याथमेटिक्स त हो। भनेपछि जति पनि गाडीहरू छन् घर घरमै राख्दा हुन्छ, किन चलाउनु? त्यो त त्यो भन्नाले त्यो राज्यको आँकडा भयो। हाम्रो कुरा के होइन भन्दा यो बन्द सधैँको लागि गरेको बन्द होइन र हामीले भन्न खोजेको के भने यो आम जनतासँग जोडिएको विषय भएको हुनाले यो सबैले एउटा। तर आम जनता त आक्रोशित छन् नि, विप्लव समूहसँग निराश छन् नि, दुःख पाइरहेका छन् नि होइन। अनि आम जनताका लागि नै गर्नुभयो, तर आम जनताले नै विप्लव समूहलाई सघाइरहेको छैन। त्यो के मिडियाहरूले जस्तो केही मिडियाहरूले केही डलरवादी मान्छेहरूले सस्तो लोकप्रियताका लागि उहाँहरूले विषयवस्तु राख्नु भएको छ। त्यो कुरा हामीले हेरिरहेकै छौँ। यद्यपि आम मान्छे तपाईँले भन्नु ती आम मान्छे चाहिँ होइनन् कि, ती केही परिचालित मान्छेहरू हुन् होइन। दिमागमा चाहिँ होइन अमेरिका र तपाईँको चाहिँ अस्ट्रेलिया राखेर होइन नेपालमा चाहिँ तपाईँको चाहिँ होइन अब अमेरिका र अस्ट्रेलियाको चाहिँ भूत सवार भएका मान्छेहरूले राखेको विषयवस्तु नेपालको अहिलेको अवस्था के छ भन्ने कुरामा जानुभयो भने यो बन्द किन गर्नुपर्छ र यो रहर हो कि बाध्यता भन्ने कुरा उहाँले थाहा पाउनुहुन्छ। त्यसो हुँदा यो जसरी आम मान्छे भनेर मिडियाले भन्छ, तपाईँले बुझ्नुपर्छ अहिलेको मूल्य वृद्धिले पेट्रोलियम पदार्थको मात्रै नभनौँ हरेक क्षेत्रको मूल्य वृद्धिले तपाईँ हाम्रो प्रत्यक्ष जीवनमा प्रभाव पारेको छ कि होइन। तपाईँ हाम्रो चुलोलाई चाहिँ त्यसले असर गरिरहेछ, तपाईँ हाम्रो दैनिकीलाई त्यसले असर गरिरहेछ। बन्द गर्दा चाहिँ होइन, जति तपाईँहरूले बन्द गर्नुभयो, आज 30 गते बन्द आह्वान गर्नुभयो, बन्द छ, देशका विभिन्न ठाउँहरूमा प्रभाव परेको पनि देखिएको छ। यद्यपि धेरै ठाउँमा प्रभाव परेको छैन होइन। तर दैनिकी हुन्छ नि, जुन बिहान बेलुका मजदुरी गरेर छाक टार्ने, मलाई जहाँसम्म याद छ विप्लव नेतृत्वको समूहले ती वर्गका व्यक्तिहरूलाई झन् अझ सहयोग गर्ने हिसाबले चाहिँ आफ्नो एजेन्डाहरू राखेको पनि हुन्छ। उहाँहरूलाई त अप्ठ्यारोमा पर्यो नि होइन। उहाँहरू बिहान बेलुका काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ, अनि छाक टार्नुहुन्छ, उहाँहरूलाई सकस परेको छ। अनि यो बन्दले प्रभाव कस्तो मान्छेलाई पार्न गयो त? तपाईँहरूले प्रभाव पार्न खोजेका नेता मन्त्रीहरू त मजाले घुमिरहनु भएको छ। नेता मन्त्रीको कुरा होइन, जस्तो यो के हो भने तर आम नागरिकलाई त प्रभाव परेको छ नि प्रकाशजी। यो बन्द भनेको चाहिँ कोही अमुक नेता अथवा कोही मान्छेलाई प्रभाव पार्ने विषयको कुरा होइन होइन। नेपालमा समस्या छ। नेपालमा अहिले पछिल्लो चरणमा मूल्य वृद्धिका कारणले गर्दाखेरि ओभरअल नेपालमा समस्या छ। त्यो भने जनताको जीवनसँग
जोडिएका विषयहरूमा समस्या छ र त्यो समस्याको समाधान राज्यले गरोस् भनेर हामीले अहिलेदेखि 25 गतेदेखि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले कार्यक्रमहरू घोषणा गरेका थियौँ। त्यो कुराहरूको कुनै सुनवाई नै नभइसके पछाडि आज अन्तिम दिन हामीले यो बाध्यता स्वरूप पार्टीले आयोजना गरेर जनताको एक किसिमको ऐक्यबद्धता सहित देशैभरि यो एउटा भव्यतापूर्वक सम्पन्न हुन गइरहेको छ। जहाँसम्म प्रभावै छैन भन्नुभएको छ, तपाईँहरू कति अपडेट हुनुहुन्छ होइन? त्यस्तो होइन। अब प्रभाव केलाई भन्नुहुन्छ होइन? गाडी चलेका छन्, एम्बुलेन्स चलेकै कुरालाई चाहिँ त्यो उल्लङ्घन भयो भन्ने ढङ्गले अथवा के हो त्यो? त्यसो हुँदाखेरि विषय के हो भन्दा जस्तो तपाईँले भन्नुभयो जनतासँग जोडिएको कुरा एउटा तपाईँ हामीले आज बन्दको दिन एक दिन काम गरेर खाने मान्छेको कुरा मात्रै गर्छौँ क्या त्यहाँ। त्यही मान्छे, त्यही मजदुर, त्यही किसान होइन, त्यही विद्यार्थी, त्यही युवा, त्यही पत्रकारले दैनिक होइन चाहिँ बन्दभन्दा बढी दुःखको सामना गरिराख्नु परेको छ आफ्नो जीवनमा। त्यो विषयमा हामी देख्दैनौँ कि होइन? अब यो कस्तो देखिन्छ भने तपाईँ हामीले अलिकति सोच परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ होइन? यो सस्तो लोकप्रियताको लागि हामीले यो भनिरहेछौँ अथवा कसैलाई उडाउनको लागि भनिरहेछौँ या रियलमा हामी अहिलेको नेपालमा जो समस्या छ, महँगीले निम्त्याएको समस्या छ, त्यो समस्यालाई सम्बोधन गर्ने गरी भनिरहेछौँ। तपाईँ हामीले भन्नुपर्छ त्यो यो कसैलाई देखाउनको लागि गरिएको बन्द होइन कि? तपाईँको कुरा मैले काटेँ। तपाईँले भन्नुभयो समस्याको समाधानका निमित्त हामीले गरिरहेछौँ या तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो भनेर तपाईँले भन्नुभयो होइन? तर समस्याको समाधान नेपाल बन्द त होइन होला नि। 21औं शताब्दीमा आयो त काहीँ न काहीँ फेरि त्यति बेला प्रचण्डको पालामा माओवादीको बेला गरिएका बन्दहरूलाई रिकल गर्न खोजेको जस्तो भनौँ न, जहाँ आम नागरिकलाई दुःख दिन खोजेको जस्तो देखियो नि। प्रभाव जुन हिसाबले तपाईँहरूले पार्न खोज्नु भएको थियो त्यो प्रभाव देखिएन। आम नागरिक पनि भनौँ न या युवाहरू पनि तपाईँहरूप्रति त्यति सकारात्मक देखिनु भएन। यस्तो काम गर्नुहोस् जसले चाहिँ आम नागरिकलाई साथ दियोस् र तपाईँहरूको मागहरू पनि तपाईँहरूको एजेन्डाहरू पनि सफल होस्। यसले नर्मल भनौँ न एकदम नर्मल टाइपको मान्छेहरूलाई चाहिँ प्रभाव पार्यो, तर ठुला व्यक्तिलाई चाहिँ प्रभाव पारेन। मैले भन्न खोजेको त्यति। ठिक छ, तपाईँले भनेको कुरा ठिकै हो। हाम्रो कुरा के होइन भने नर्मल मान्छेकै कुरा हो हाम्रो होइन? ठुला मान्छे यहाँका मुठीभर मान्छेहरूलाई त हिजो राणाकालको अवस्थामा हुँदाखेरि पनि सुख सयल सबै मस्ती सबै थियो कि, पञ्चायतमा पनि त्यो थियो होइन? पछिल्लो हेर्नुभयो भने यो पछिल्लो गणतन्त्रमा पनि केही मुठीभर मान्छेहरूलाई चाहिँ सबै किसिमको फ्यासिलिटी छ। हाम्रो कुरा के भने आम मान्छेहरूको जीवनमा जो परिवर्तनहरूको हामीले कुराहरू गऱ्यौँ, जो परिवर्तनमा नेपाली जनताले आफ्नो त्याग बलिदान गरेर आयो, त्यो परिवर्तनले ल्याएको व्यवस्थामा र आम मान्छेहरूको जनजीविका समस्या हल भएन भन्ने कुरा नै हो कि। त्यसो हुँदाखेरि अब केही सीमित यो देशका 5% मान्छे 7% मान्छेहरूको लागि गरिएको आन्दोलन अथवा बन्द होइन। त्यसो हुँदा मतलब यो आन्दोलनले ती मेहनत गर्ने मान्छेहरू जो श्रमजीवी छन्, आफ्नो श्रममा मेहनतमा होइन उनीहरू चाहिँ निर्भर छन्, ती मान्छेहरूको जीवनमा अहिलेको मूल्यवृद्धिले प्रभाव पारेर यसलाई होइन घटाउनुपर्छ, टोटल रूपमा खारेजी गर्नुपर्छ भन्दा हामीले यो बन्दको आयोजना गरे विषय भयो होइन? प्रभावका हिसाबले त्यो जनतालाई प्रभाव पार्यो तपाईँले भन्नुभएको छ, त्यो ठिकै छ। किनभने ती मान्छेहरूकै लागि हामीले गरेको बन्द हो। जहाँसम्म शान्ति अन्य विकल्पहरूको कुरा गर्नुहुन्छ अहिलेकै तपाईँ हामीले होइन राज्यले घोषणा गरेको संविधानकै कुरा गर्ने हो भने शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा उसले गरेको छ कि होइन? लेखेर त हुँदो रहेछ नि त। जीवनमा हेर्नुभयो भने आज मान्छेलाई होइन तपाईँको चाहिँ 2 छाक खान गाह्रो छ। तपाईँ हामी काठमाडौँमा छौँ होइन? तपाईँ हामीले भोगिरहेको छौँ नि त दैनिक होइन? तपाईँको नर्मल मान्छे जिउन सक्ने अवस्था छ त काठमाडौँमा भन्दाखेरि के हो भने यहाँको महँगी, तपाईँ हामीले पाउने पारिश्रमिक योबाट हेर्ने हो भने मान्छे चाहिँ कुनै पनि हालतमा चाहिँ यहाँ सस्टेन हुन सक्ने अवस्था छैन कि, निर्भर हुन सक्छ भनेको बन्द हो त। मलाई त्यति मात्र यसको समाधान बन्द भन्नाले अहिले बन्द भयो त्यस पछाडि भोलिदेखि मान्छेले रोजगारी पाउँछ भन्ने होइन। राज्यलाई एउटा प्रेसर क्रिएट गरेका छौँ कि प्रेसर क्रिएट गर्ने कुरा हो। जनताको जीवनमा समस्या छ, त्यो समस्यालाई जनताले कहाँ सुनाउने भन्नु न? निर्वाचित जनताले भोट हालेर मान्छेलाई जिताए, 2/3 सरकार बनाए होइन? माथि केही नेताहरूको केही मान्छेहरूको भ्रष्ट मान्छेहरूको चाहिँ तालमेल नमिल्दाखेरि सरकार चाहिँ डिजल्भ गरेर फाल्दे होइन? अब जनताले आफ्नो मत तानेर ल्याउन सक्ने अवस्था त छैन होइन? 5 वर्ष कुर्नुपर्छ जनताले। अनि के गर्छ त? जनताले त सडकमा बोलिन्छ, सडकमा बोलेको सुनिँदैन होइन? प्ले कार्ड देखाइरहेछ, प्ले कार्ड होइन? प्ले कार्ड चाहिँ सो गरेको विषयहरू चाहिँ सुन्नेवाला छैन नेताले। त्यो हुँदाखेरि एउटा यो जनताको सहभागिता सहित होइन समस्या छ, यो समस्याहरूमा तिमीहरू सिरियस हो भन्ने एउटा प्रतीकको रूपमा चाहिँ नेपालको बन्दलाई चाहिँ प्रयोग गर्न खोजेको विषय हो र त्यही सन्दर्भमा अहिले पार्टीले बन्द गरिरहेछ। अब यसलाई त्यो अर्थमा बुझ्यो भने सहज हुन्छ। बन्दले समस्या समाधान भन्ने हुँदैन, समस्या समाधानका लागि प्रेसर गर्ने एउटा साधनको रूपमा यसले काम गर्छ। त्यो रूपमा बुझ्नुपर्छ हामीले।
पेट्रोलियम पदार्थको मूल्य चाहिँ किन वृद्धि भयो होला त? तपाईँले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर नै तपाईँहरूले बन्द आह्वान गर्नुभयो, किन भयो होला त? खास यसको कारण चाहिँ के होला, के लाग्छ तपाईँलाई? पेट्रोलियम पदार्थको मूल्य वृद्धि स्वाभाविक ढङ्गले अब तथ्याङ्कहरू हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ मूल्य वृद्धि हुँदाखेरि वृद्धि हुने, घट्दाखेरि घट्ने भन्ने एउटा त्यो आम नियम छ होइन, त्यो एउटा अन्तर्राष्ट्रिय रुल्स जस्तै नै छ। तर नेपालको सन्दर्भमा त्यो देखिँदैन कि अन्तर्राष्ट्रिय रूपमा बढ्दाखेरि चाहिँ बढाउँछ, घट्दाखेरि घटेको देखिँदैन कि। हिजो मात्रै पनि त्यो छलफलमा हामी सहभागी भयौँ होइन, उद्योग मन्त्रालयले आयोजना गरेको छलफलमा। त्यहाँ तथ्याङ्कहरू हेर्दाखेरि त्यो देखिँदैन कि। उहाँहरूले पेस चाहिँ के गर्नुहुन्छ भन्दाखेरि बढेको होइन तथ्याङ्कहरू पेस गर्नुहुन्छ, घटेको अथवा अन्तर्राष्ट्रिय होइन चाहिँ बजारमा घट्दाखेरि नेपालमा घट्ने भन्ने छैन कि। त्यो हुँदा कस्तो देखिन्छ भन्दा केही मुठीभर मान्छेहरूले यसको नियुक्ति प्रक्रियामै, त्यहाँका जिएमदेखि लिएर होइन डाइरेक्टरहरूले नियुक्ति प्रक्रियामै मोटो रकम होइन अहिलेका राज्य सञ्चालकहरूलाई बुझाउने र त्यसको असुल उपर गर्ने कि मतलब मूल्य वृद्धिलाई होइन त्यो आफ्नो चाहिँ लगानी चाहिँ सुरक्षित गर्ने अथवा लगानी उपर गर्ने साधनको रूपमा प्रयोग गरियो कि। त्यसो हुँदा यहाँ कस्तो देखिन्छ भन्दा राज्यले अनावश्यक करहरू थोपरेको छ होइन, त्यो करहरू कहाँ गएर खर्च भएको छ जनतालाई पारदर्शी ढङ्गले होइन त्यहाँ चाहिँ दिइएको छैन होइन। तपाईँको प्रदूषण कर बनाएको छ, तपाईँको चाहिँ विकास निर्माण कर बनाएको छ, अनि गण्डकीको कर बनाएको छ होइन, तमाम छ कि प्रशासकीय खर्च बनाएको छ। यो के कस्तो देखिन्छ भने कहाँ गएर खर्च भएको छ भन्ने कुरा नै सिस्टेमेटिक छैन। सरकारले आफ्नो व्यक्तिगत फाइदाका निमित्त गरेको त होइन होला नि, भारतले पनि मूल्य वृद्धि गरेका निमित्त भनौँ या अन्य देशमा पनि त्यो भएका कारणले अझ भारतले नेपाललाई पेलेको हो कि भन्ने पनि त कुरा बुझ्न सकिन्छ होला नि। होइन, यो त के भयो भन्दाखेरि सरसर्ती हिजो हामीले त्यो देख्दाखेरि कस्तो गम्भीर बनायो भन्दा तथ्यहरूले अन्तर्राष्ट्रिय बजारसम्म हाम्रो आफ्नो पहुँचको कुरा इन्डियाले टोटल ब्लक गरेको छ होइन। हामीले पनि गर्न सक्छौँ नि त, एउटा स्वाधीन देशले होइन मतलब अन्तर्राष्ट्रिय बजारबाट कच्चा तेल लिएर त्यसलाई रिफाइन गरेर होइन हामीले रिफाइनरी मेसिन राख्ने हो भने होइन तपाईँको चाहिँ त्यहाँबाट चाहिँ हामीले बिटुमिन बनाउन सक्छौँ, अन्य थुप्रो चिजहरू हामीले त्यहाँबाट उत्पादन गर्न सक्छौँ कि। तर भारतको एकाधिकार छ कि नेपालको तेलमा। इन्डियन आयल कर्पोरेसनसँग नेपाल आयल निगमले चाहिँ त्यहाँबाट ल्याउने, त्यो पनि रिफाइन गरेर तेल ल्याउने टाइपको जो एकाधिकार छ, त्यो यसरी हेर्दाखेरि हिजोको तथ्यहरू हामी हेर्दाखेरि के लाग्थ्यो भन्दा इन्डियाको कुनै एउटा प्रान्तमा त हामी छैनौँ भन्ने जस्तो फिल हुन्थ्यो कि। त्यो हुँदा यो के छ भन्दा यो त्यति बेला जो सत्तामा थियो त्यो मान्छेले गरे सम्झौताले के देखाउँछ भन्दाखेरि हामी एकदम पराधीन जस्तो, इन्डियाको एउटा चाहिँ होइन प्रान्त जस्तो त्यस्तो फिल भयो कि, त्यस्तो आभास भयो क्या हेर्दा। त्यो हुँदाखेरि एउटा स्वतन्त्र मुलुक हुनुको नाताले होइन हाम्रो हातमा अन्तर्राष्ट्रिय बजारसम्म हाम्रो चाहिँ होइन खरिद गर्ने, बिक्री गर्ने अथवा चाहिँ त्यहाँबाट सिधा ल्याउने कुनै पनि नियन्त्रणमा छैन कि। त्यसो हुँदाखेरि हामीलाई पराधीन बनाइएको छ। त्यो हुँदा इन्डियाले ब्लक गरिदियो भने हामी ब्लक हुने जस्तो होइन। त्यो मतलब इन्डियाले हाम्रो टोटल बजारलाई चाहिँ नियन्त्रण गरे जस्तो छ र जस्तो देखिन्छ, जसका कारणले गर्दाखेरि पनि बेला बेलामा कृत्रिम रूपले मूल्य वृद्धिको कुराहरू गरिराखिएको छ होइन। अहिलेको के हो भन्दा अहिलेको अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढिसके पछाडि कच्चा तेलको चाहिँ भाउ बढेको देखिन्छ र त्यसको प्रभाव संसारभरि नै छ। स्वाभाविक ढङ्गले नेपालमा पनि हुने नै भइहाल्यो। तर हाम्रो मात्र कुरा के हो भने कोभिडले भर्खरै तङ्ग्रिँदै गरेको नेपाली अर्थतन्त्र, नेपाली समाज, नेपाली जनजीवन, यो जीवन होइन एउटा विनोद चौधरीले व्यापार गरे जस्तो विषय होइन नि त। नेपाल आयल निगमले जनतालाई चाहिँ तेल बेच्ने विषय होइन, त्यहाँ त तपाईँको चाहिँ होइन जनतालाई सब्सिडी दिनुपर्छ, सुविधा दिने कुरा पनि त हुन्छ, राज्यको दायित्व त त्यो हो नि त। त्यसो हुँदा हाम्रो कुरा के हो भने अन्तर्राष्ट्रिय रूपमा बढे पनि होइन हामीलाई लगाएका अनावश्यक करहरूलाई होइन व्यवस्थित गरेर नेपालमा तेल होइन जो जनताको प्रत्यक्ष जीवनसँग जोडिएको छ त्यो तेलमा मूल्य वृद्धि गर्न हुँदैन। किनभने अहिले सरकारले सहयोग गर्ने बेला हो, राज्यले सहयोग गर्ने बेला हो जनतालाई होइन। यो बेलामा चाहिँ होइन अन्तर्राष्ट्रिय बजारमा बढेको छ भन्ने नाममा आयल निगमभित्र भएको मिसावट, चुहावट होइन त्यहाँभित्र भएको चाहिँ अन्य विकृति, विसङ्गति, भ्रष्टाचारहरूलाई कन्ट्रोल नगरेर हावातालमा तेलको मूल्य वृद्धि भयो, अन्तर्राष्ट्रिय रूपमा भयो, त्यसो चाहिँ यहाँ पनि हामीले वृद्धि गर्छौँ भन्ने कुराले मात्रै पुग्दैन। त्यसो हुँदाखेरि यसको चाहिँ वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। र तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण तथ्य भनौँ, नेपालमा अहिले हामीले जति सवारी साधन प्रयोग गरेका छौँ, उद्योग धन्दाहरू छ, त्यसलाई आवश्यक पर्ने तेलभन्दा 70% बढी तेल हामीले आयात गरेर आएछौँ कि। हिजो त्यहाँ बडा अचम्म पनि लाग्यो हामीलाई। हाम्रो आवश्यकताभन्दा 70% बढी तेल आयात गरिएको छ होइन। अब त्यहीँका कर्मचारीहरू, त्यहाँका चाहिँ प्रमुखहरूको कुरा सुन्दाखेरि के देखिन्छ भने इन्डियाबाट हामीले किन्छौँ
र इन्डियाभन्दा नेपालमा सस्तो छ, घुमेर फेरि त्यो तेल इन्डियाकै बजारमा जान्छ भन्ने छ कि। यसरी हेर्दाखेरि के देखिन्छ भने तेलमा त्यहाँभित्र भएका कर्मचारी, त्यहाँका प्रमुखहरूको संलग्नतामा ठुलो गिरोहले त्यहाँ चोरी निकासी गरेको छ र ठुलो हाम्रो अर्थतन्त्रलाई खोक्रो बनाउने काम। यहाँ भनौँ त्यहाँ यहाँबाट नेपाली जनताले पाउनुपर्ने सुविधाको पैसालाई त्यसरी इन्डियन मार्केटसम्म लगेर दुरुपयोग गरिँदैछ। यो विषयमा खबरदारी गर्नु पर्दैन? तपाईँ हाम्रो अनुरोध के छ भने नेपालको मिडियाले अब त्यो दिशातर्फ सोच्न पऱ्यो कि। त्यही भएर हामीले त्यहाँ जोडेका थियौँ कि होइन, नेपालको सिमानामा काँडेदार लगाउनुपर्छ भनेर भनेको थियौँ कि होइन। मान्छेले चाहिँ हचुवाभरमा चाहिँ होइन, तपाईँको सीमा नाकामा भित्र भएका पेट्रोल पम्पहरू जो 1-1.5 किलोमिटर वरपर छन् त्यहाँबाट टोटल तस्करी गर्ने काम भइरहेछ। त्यसो हुँदा त्यहाँभित्र भएको चाहिँ होइन चुहावटलाई नियन्त्रण नगर्ने, त्यहाँभित्र भएको अन्य खराबी सिस्टमलाई चाहिँ अपग्रेडिङ नगर्ने अनि मूल्य समायोजनको नाममा नेपाली जनतामाथि मात्रै मूल्य थोपर्ने भन्ने कुरा के हुन्छ भने फेरि पनि होइन अहिलेको खराब कुरालाई नै संस्थागत गर्ने कुरा हुन्छ। त्यो हुँदा यसको वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ र यसको अल्टरनेटिभ खोज्न पर्यो। त्यही त नेपाल बन्द गर्नुभयो, नेपाल बन्द अवश्य पनि अल्टरनेटिभ होइन तपाईँले भनेको जसरी होइन। यो प्रेसर हो, यो अल्टरनेटिभ होइन, तर यो एउटा प्रेसरको रूपमा हामीले तपाईँले प्रेसर क्रिएट गर्न खोज्नुभयो या तपाईँले प्रेसर दिइरहनु भएको छ अहिले। यदि यो सरकारले पनि यो कुरा टेरेन भनौँ या तपाईँहरूको प्रेसरलाई टेरेन भने चाहिँ के गर्नुहुन्छ? त्यसपछिको विकल्प के तपाईँहरूसँग? त्यस पछाडिको विकल्प भनेको फेरि पनि प्रेसरै दिने हो, फेरि पनि बन्दै गर्ने, बन्दको कुरा साधारणलाई दुखै दिने। तपाईँले भने जस्तै तपाईँ हामीले के विषय बनाउनु हुँदैन भन्दा बन्द मात्रै अहिलेको तपाईँको चाहिँ समस्या होइन कि। बन्द के कारणले आयो भन्ने कुरा चाहिँ सबभन्दा पहिला तपाईँ हामीले बुझ्नुपर्छ, आम जनताले त्यहाँ बुझ्नुपर्छ होइन। केही मान्छेहरूले आज नेपाल खुल्ला छ भनेर नाटक गरिरहेका छन्, नाटक मञ्चन गरिरहेका छन्। हामी सुन्दैछौँ माइतीघर मण्डल आसपासमा 2-4 जना डलरवादी मान्छेहरूले होइन उभिएर नेपाल खुल्ला छ भनेर अपिल गरिरहेका छन्। हामीले कहिले पनि उनीहरू नेपालको समस्यामा के राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा होइन अन्य नेपाली जनताको सरकारको सन्दर्भमा माइतीघर मण्डलमा उभिएर खबरदारी गरेको हामी कहिले देख्दैनौँ कि होइन। त्यो छैन उहाँ होइन। मात्रै के छ भन्दा बन्द भयो भन्ने छ कि उहाँको समस्या। त्यसो त 4 जना डलरदारी भन्नुभयो, स्पष्ट रूपमा भनिदिनु। तपाईँले स्पष्ट बोल्नु पनि हुन्छ, भन्न खोजेको कोलाई हो त्यो पनि भनिदिनु भयो भने त्यो त खुल्ला नै छ नि, खुल्ला नै छ नि होइन। तपाईँको चाहिँ यसमा लुकाउनु पनि केही विषय छैन। रविन्द्र मिश्रहरूले होइन हिजो मात्रै चाहिँ एउटा ब्यानरै बनाएर होइन तपाईँको चाहिँ केन्द्रीय समितिको ब्यानरै बनाएर उहाँहरूले जो बन्द विरुद्धको कुराकानी राख्नु भएको छ होइन, त्यहाँ सुझाव दिने बहानामा होइन त्यो यस्तो अवसरवादी के। तपाईँको कस्तो छ भने भोलि नेपाल खुल्ला छ होइन, यसको विरुद्धमा गर्न चाहनुहुन्छ भने हाम्रो लिङ्कमा भनेर पार्टी सदस्यता भराउँदै हुनुहुन्छ कि होइन। नेपालको राजनीति त्यस्तो उहाँले सोचे जस्तो होइन। उहाँले बेलायतमा बसेर बिबिसीमा काम गरे जस्तो सजिलो छैन नेपालको अर्थतन्त्र, नेपालको जीवन होइन। नेपालको जीवन बुझ्ने हो भने नेपाली जनताले कहाँनिर दुःख पाइरहेछ त्यो कुरासँग साक्षात्कार गर्नुपर्छ। सम्भवतः त्यही कुराको अभावका कारणले गर्दाखेरि आज उहाँहरू फस्दै हुनुहुन्छ कि। त्यसो हुँदाखेरि के हो भन्दा हाम्रो कुरा के हो भने नेपालमा समस्या छ, यो कुरा कसैलाई रहर छ भन्नु न। हाम्रो साथीभाइ त प्रहरीले नियन्त्रणमा लिएर पिटिरहेछ होइन। तपाईँको रहरको विषय हो, मान्छेकोले एरेस्ट दिन रहर हुन्छ। तपाईँहरूले टायर बाल्नुभयो, विभिन्न ठाउँमा तोडफोड गर्नुभयो, तपाईँका नेता कार्यकर्ताहरू भनौँ न होइन, उहाँहरू प्रहरीको हिरासतमा पनि हुनुहुन्छ। उपलब्धि के त खासै अझै पनि प्रभाव देखिएन। म किन जोड दिँदैछु भन्दाखेरि प्रभाव चाहिँ के हुन पर्यो तपाईँले भन्नु खोजेको प्रभाव चाहिँ के हुन पर्यो? प्रकाशजी बन्द भनेर तपाईँहरूले आह्वान गर्नुभयो, गाउँतिर प्रभाव देखियो। मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि जहाँ अत्यन्तै अप्ठ्यारो छ, जहाँ अत्यन्तै भनौँ न समस्या छ त्यो ठाउँमा प्रभाव देखियो। तर सहरी क्षेत्रहरूमा, काठमाडौँमा, विभिन्न अरू क्षेत्रहरूमा यसको प्रभाव देखिएन। मैले भन्न खोजेको त्यो हो होइन। खास गरी प्रभाव चाहिँ के हुन पर्छ? बन्द भएन, काठमाडौँका गाडी साधनहरू चलि नै रहेका छन्। तपाईँले मैले भने नि विभिन्न टायर बाल्नुभयो, तपाईँका कार्यकर्ता नेताहरू पक्रिए, तपाईँहरू तोडफोड गर्नुभयो। तर जहाँ तपाईँहरूले दबाब दिनुपर्ने थियो, जहाँ तपाईँहरूले दबाब सृजना गर्नुपर्ने थियो त्यहाँ सक्नु भएन तपाईँहरूले, त्यहाँ तपाईँहरू चुक्नु त्यो चुक्ने। यसलाई के नबन्नुहोस् भने यसलाई तपाईँ चुक्नु भयो, सक्नु भएन भनेर जनताको जो एउटा सेन्टिमेन्ट छ नि अहिलेको मूल्य वृद्धिको विरुद्धमा होइन आम मान्छेहरू सङ्गठित हुनुपर्छ र सामूहिक ढङ्गले प्रेसर गर्नुपर्छ भन्ने जो मान्छेको सेन्टिमेन्ट छ, यो सेन्टिमेन्टकै विरुद्धको कुरा हुन्छ, चुक्ने कुरा होइन कि होइन। यो ठेक्का के सुन्नु न, यो मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। यो मूल्य वृद्धि घटाउने ठेक्का भने चाहिँ नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्वमा महासचिव विप्लव हुनुहुन्छ उहाँको मात्रै हो र उहाँको भातृ सङ्गठन अखिल क्रान्तिकारीको मात्रै हो र होइन। यो मूल्य वृद्धि त यो देशका 3 करोड मान्छेलाई प्रभाव पारेछ नि। त्यसो हुँदा यो चुक्ने विषय होइन
यो त के हो भने हाम्रो पार्टीले हार्दिकतापूर्वक अपिल गरेको विषय हो कि नेपालमा मूल्य वृद्धिका कारणले गर्दा नेपालको जनजीवन तहस नहस जस्तो भयो, अर्थतन्त्र तहस नहस जस्तो भयो, यसले समस्या निम्तायो। यसको समाधानका निमित्त हामी सबैले भोलि एक दिन हाम्रा सबै विषयवस्तुलाई चाहिँ बन्द गरेर दबाब दिउँ, प्रेसर गरौँ र राज्यलाई होइन जनताको पक्षमा काम गर्ने वातावरण बनाऊ, अथवा त्यसका लागि होइन तपाईँ हामीले प्रेसर क्रिएट गरौँ भन्ने विषय हो कि तपाईँले बुझाउन नसक्या हो त आम नागरिकलाई? नै अब हामीले हामीले अपिल गरेकै छौँ होइन। केही मान्छेले समर्थन पनि गर्नुभएको छ। अब यो 100% सबै ठिकै हुन्छ भन्ने कुरा छैन। हामीले अघि भन्यौँ यो देशमा हामीले मेहनत गर्दा गर्दै पनि 8-10% मान्छेहरूले त जति राम्रो व्यवस्था भयो भने विरोध त गरि नै हाल्छन्। त्यसो हुँदाखेरि के हो भने ती 8-10% मान्छेभन्दा बाहिर गएर तपाईँले हेर्नुभयो भने यो बन्द, यो सङ्घर्षको कार्यक्रमलाई ऐक्यबद्धता नै छ, समर्थन नै छ। अब सबै मान्छे सडकमा आउने भन्ने विषय त्यो आदर्श जस्तो हुन्छ कि मान्छेले आफ्नो घरमै बसेर आफ्नो परिवारसँग बसेर अहिलेको बन्दको बारेमा होइन, चिया होइन तपाईँको चाहिँ पसलहरूमा गफ भइरहेको छ, अन्य चौपारीहरूमा गफ भइरहेको छ होइन। मतलब जनताले दुःख पाएको विषयमा त्यहाँ छलफलहरू भइरहेकै छ नि त। तपाईँहरू पनि धेरै ठाउँमा मान्छेहरू कहाँ जानुहुन्छ, महँगीले आकाश छ भन्ने छ, कालाबजारले त तपाईँको जनतालाई होइन प्रताडित बनाएको छ भन्ने छ। तमाम कुराहरू त हामी सुनिरहेकै छौँ नि। तर एउटा किसान सडकमा आफै आउन सक्दैन कि, एउटा मजदुर होइन फ्याक्ट्री छोडेर आफै सडकमा आउन सक्दैन। त्यसको नेतृत्व त कसैले न कसैले गर्न पर्छ नि त। त्यही नेतृत्व गरेको विषय हो। त्यसो हुँदाखेरि सचेत मान्छेहरूले एउटा पहल कदमी गर्ने कुराहरू हामीले त्यो पहल कदमी गरेका छौँ। यद्यपि तपाईँले भने जस्तै यसको प्रभावको कुरा गर्नुहुन्छ भने काठमाडौँ जस्तो ठाउँमा के हुन्छ भन्दा यहाँ एम्बुलेन्स नै 100औं एम्बुलेन्सहरू चल्छन् होइन। तरकारीका गाडीहरू चल्छन्, हामीले खुल्ला नै राखेका छौँ होइन। तपाईँको चाहिँ पानीका गाडीहरू चलिरहेछन्, दुधका गाडीहरू चलिरहेछन्। त्यो देखेर त्यही विषयलाई देखाएर होइन नेपाल बन्द चाहिँ टोटल उल्लङ्घन भयो भन्ने विषय हामीले बनाउनु हुँदैन। के हो त होइन, के साँच्चै हामीले चाहिँ मान्छेलाई चाहिँ त्यो ट्याङ्कर पनि चल्न नदिनु पर्थ्यो त? त्यो पनि त हुँदैन थियो नि त। जनताको प्रत्यक्ष जीवनसँग जोडिएको विषयमा हामी संवेदनशील नै छौँ। जहाँसम्म हामीले अलिकति आज गर्ने अरू कामहरू छ त्यसलाई रोकौँ, यिनी एउटा विरोध गरौँ भन्ने विषय हो र हामीले त्यो दिशाबाट हेऱ्यौँ भने सफल भएकै हामीले देखेको छ। काहीँ न काहीँ विप्लव नेतृत्वको भनौँ या विप्लवले नेतृत्व गरिरहेको नेपाल बन्दलाई टेर्न छाडे नि मान्छेले होइन। किन होला, के कारणले होला? होइन टेर्न छाडे होइन, पहिलाको तपाईँको पहिला गरेका तपाईँका नेपाल बन्दहरूको पनि प्रभाव खासै देखिएन। अब आजको प्रभाव त हामी देख्दैछौँ सामाजिक सञ्जालमा समाचारहरूमा आइ नै रहेको छ। किन यस्तो भयो होला? नै सम्भवतः यो पछिल्लो करिब 8-10 महिनामा हामीले पहिलोपटक बन्द गरेका छौँ। त्यसो हुँदाखेरि टेर्न छारे भन्ने कुरा भएन, यो पहिलोपटक हुँदैछ। त्यसो हुँदाखेरि यो टेर्न छारेको विषय होइन होइन। यो के हो भने यो त जनताले समर्थन गराएको विषय होइन। तपाईँले देशैभरि देख्नु भएको छ त तपाईँ होइन। जस्तो के हो भने केही मान्छेहरूले अब भने त्यो कुराबाट धेरै प्रभावित हुनु भएन कि आम रूपमा तपाईँहरूको आफ्नो च्यानल पनि छ, देशैभरि हेर्नुभयो भने त्यसको प्रभाव सकारात्मकै छ र टोटल रूपमा मूल्य वृद्धि खारेज हुनुपर्छ भन्ने छ। अब हाम्रो पार्टीको मात्रै कुरा होइन कि हामी संयुक्त अरू विद्यार्थी सङ्गठनहरूसँग पनि छलफल गरिरहेछौँ होइन। अरू विद्यार्थी सङ्गठनहरू सहित पनि त हामीले त्यो मूल्य वृद्धिको कुराहरू गरिरहेछौँ। त्यो त हामी मात्रै छैनौँ कि, यो पार्टीले नेतृत्व गरेको छ। त्यहाँ त चाहिँ किसान छन्, मजदुर छन् होइन, अन्य चाहिँ होइन पेसाकर्मी मान्छेहरू छन्, सबैको सहभागिता छ कि। त्यसो हुँदाखेरि टेर्न छारे भन्ने कुरा होइन। अब कतिपय विषय के हुन्छ भने नमिठो लाग्दै पनि त्यो विषयलाई तपाईँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ होइन। यद्यपि के हो भन्दा हाम्रो रहर त थिएन होला नि त होइन। अहिले सडकमा आएर बिहानै खाइ नखाइ मान्छेहरू चाहिँ गएर होइन ल बन्द गर्नु पऱ्यो भनेर आग्रह गरेको कुरा हो कि होइन। त्यहाँ त अरू तपाईँले देख्नु भएको छ नि त होइन। अन्य पार्टी अहिले सडकमा के भन्छ सरकारमा भएका पार्टीहरूले पनि त बन्द गर्छन् नि, तपाईँ हामीले देखाएको छौँ नि। त्यस्तो हामीले के हो भने कसैको पद बचाउनको लागि गरेको बन्द होइन कि, नेपालको जनताको जीवनसँग जोडिएको विषय जो पेट्रोलियम पदार्थ यसमा मूल्य वृद्धि भयो, यसमा ऐक्यबद्धता जाहेर गर्नुहोस् भनेर रिक्वेस्ट गरेको कुरा छ। त्यसो हुँदा यो एकदम संयमित र नेपाली जनताको पक्षमा गरेको आन्दोलन। त्यो हुँदा यसमा चाहिँ टेर्न छोडे भन्ने विषय होइन, यसमा सबैको सपोर्ट नै छ र सम्भवतः यसले साँझसम्म जाँदा हामीलाई आशा के छ भन्दा नेपाल सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ, गम्भीरतापूर्वक सुन्नुपर्छ होइन। जनताको जीवन नै रहेन भने के सरकार हुन्छ, के राज्य हुन्छ त? त्यसो हुँदा जनताको जीवन अत्यन्त सङ्कटपूर्ण अवस्थाबाट अगाडि बढिरहेको छ, बुझिरहेको छ। त्यसो हुँदा सरकारले सिरियसली अहिले जो मूल्य वृद्धि गरिएको छ, यो महिनाभरिमै मूल्य वृद्धि जो गरिएको छ, यसलाई टोटल रूपमा खारेज गरेर जनतालाई सहुलियत दिनु पऱ्यो कि, सहुलियत दिनु पऱ्यो। बरु त्यसलाई अझ अलि बढी वैज्ञानिक बनाउनु पऱ्यो होइन। अब इन्डियन आयल कर्पोरेसनबाट ल्याउँदाखेरि डिजिटलाइज सिस्टमबाट ल्याउने
होइन पेट्रोल पम्पलाई बेच्न पनि डिजिटलाइज सिस्टमबाट बेच्नलाई पनि आफूले चाहिँ के हो भने लट्ठीको घोँचो राखेर चाहिँ तेल नापेर बेचिरहेछ कि होइन आयल निगमले त्यो गरिरहेछ कि त्यो भने त्यो के हो भन्दा त्यसले विकृतिलाई संस्थागत गरिरहेछ त्यो हुँदा त्यहाँभित्र भएका भ्रष्ट मानसिकताका कारणले गर्दा त्यहाँभित्र भएका भ्रष्ट होइन नेतृत्वहरूका कारणले गर्दाखेरि पनि आयल निगममा स्वाभाविकभन्दा अस्वाभाविक समस्याहरू आइरहेछ जसलाई हामीले व्यवस्थित गर्नुपर्छ हिजो मात्रै पनि हामीले हेऱ्यौँ भने होइन नेपालमा यत्रो मूल्यवृद्धि सम्बन्धी आन्दोलन भइरहेछ होइन छलफलहरू मान्छेले गर्न खोजिरहेछन् त आयल निगमको जिएम इन्डियामा गएर लुकेर बसिरहेछ कि होइन यो पनि कुनै तरिका हुन्छ ल भन्नु न त्यो आयल निगमको जिएम नेपाली जनता होइन नेपाली जनताको छोरा होइन त्यसले आएर यो विषयमा डिल गर्न पर्दैन त्यहाँ गएर कमिसनको बार्गेनिङ गरेर बसिरहेछ अनि यस्ता मान्छेलाई बहिष्कार गर्नुपर्छ कि अनि यसको विरुद्धमा आम युवाहरूले विद्यार्थी सबैले सोच्न पर्यो होइन तपाईँहरूले पनि सोचिदिनु पर्यो त्यो हुँदाखेरि के हो भने यो विषय के भने आम जनताको विषय हो र मिडियाहरूले पनि त्यो जनताको विषय बनाउनु पर्छ होइन हामीले धेरै पटक धेरै विषयहरूमा अरू विचार विमर्शहरू गऱ्यौँ तर साँच्चै आधारभूत वर्गका जनताहरूले के पाइरहेछन् भन्ने विषयमा मलाई लाग्छ धेरै मिडियाले त्यो छुटाइरहेछन् त्यो हुँदा त्यहाँ गएर बहसहरू तपाईँहरूले गर्न जरुरी छ र त्यसको नेतृत्व हामीले गरिरहेको विषय मात्रै हो अलिकति राजनीतिक कुरामा जान्छु तपाईँहरू राजनीति गरिरहनु भएको छ अब आउने निर्वाचनमा चाहिँ माओवादी केन्द्र र एकीकृत समाजवादीसँग मिलेर तपाईँहरू निर्वाचनमा जाने भन्ने निकै चर्चा आइरहेको छ अहिले सामाजिक सञ्जाल समाचारमा पनि यो कुरा कतिको सत्य हो तपाईँहरू अगाडिसँगै जाने या नजाने अब यो पार्टीसँग जोडिएको विषय हो यद्यपि हल्ला आइरहेछ भन्दा चाहिँ त्यो हल्ला हामीले धेरै सुनेको छैन हामी विद्यार्थी सङ्गठनमा काम गर्छौँ होइन स्वाभाविक ढङ्गले हामीले चुनावको कुरा नै गरेका छौँ तर चुनाव हामीले के चुनाव भने व्यक्ति चयन गर्ने चुनाव भने व्यवस्था चयन गर्ने चुनाव गरौँ भनेको छौँ कि त्यसो हुँदा हामीले के भनेको छौँ भने अहिलेको यो भ्रष्ट विकृत खराब होइन दलाल संसदीय व्यवस्था कि होइन तपाईँको जनताको सबै चाहिँ होइन क्षमता प्रतिभाहरूको सम्बोधन गर्ने समृद्ध समाजवाद जसलाई हामीले वैज्ञानिक समाजवाद भनेको छौँ यो व्यवस्थाको बिचमा चुनावहरू गराइनुपर्छ होइन स्वस्थ चुनावहरू गराइनुपर्छ र त्यो चुनावमा चाहिँ हाम्रो पार्टीले भाग लिने होइन चाहिँ आम होइन देशभक्त जनताहरूले भाग लिने र व्यवस्थाको त्यो के हुन्छ डेमोक्रेसी प्रजातन्त्रको पनि उच्च अभ्यास हुन्छ कि होइन चुनावको कुरा गर्नुभएको छ नि त उहाँहरूले होइन हामीलाई चाहिँ अलि बढी हाम्रो पार्टीलाई होइन तपाईँको चाहिँ अलि विद्रोह गर्ने होइन तपाईँको चाहिँ अलि बढी बल प्रयोगको कुरा गर्ने भन्नुभएको छ हामीले स्वाभाविक ढङ्गले हामी शान्तिपूर्ण तरिकाले आयौँ होइन पार्टीले फागुनमा 3 बुँदे गर्यो 3 बुँदेको कार्यान्वयन बरु राज्यले गरिरहेको छैन हाम्रो त इमान्दारितापूर्वक के छ भने हामी जनतालाई अपिल गर्यौँ अहिलेको खराब छ नि 30 वर्षसम्ममा पनि एउटा सफल सरकार दिन नसक्ने 30 वर्षमा एउटा सफल योजना दिन नसक्ने होइन तपाईँको चाहिँ अहिले न्यायालयको लथालिङ्ग हेर्नुहोस् होइन तपाईँको चाहिँ सरकारमा भएको चाहिँ भ्रष्टाचार र विकृति विसङ्गति हेर्नुहोस् होइन सामाजिक क्षेत्रमा भएका चाहिँ असुरक्षाको कुराहरू हेर्नुहोस् शिक्षा स्वास्थ्य रोजगारको विषयलाई हेर्नुहोस् त होइन कुनै नेपाली जनताले भन्न सक्छ कि यो सरकारले यस्तो गर्यो अथवा हाम्रो लागि गर्यो भनेर भन्न सक्छ भन्दाखेरि यो विषयमा हामीलाई के लाग्छ नि यो सबै के हो भने सिस्टमको खराबी हो र यो सिस्टमको बारेमा अबको चुनाव हुनुपर्छ त्यो भने जनमत सङ्ग्रह हुनुपर्छ दलाल संसदीय व्यवस्था कि होइन वैज्ञानिक समाजवाद भन्ने विषयमा चुनाव हुनुपर्छ त्यो चुनावमा हाम्रो पार्टीले भाग लिन्छ अहिले जो तपाईँले भन्नु पार्टीहरूको कुरा तिनीहरूसँग कुनै पनि किसिमको चुनावको कुराहरू पनि छैन र त्यो हुनै नसक्ने कुरा हामीले प्रतिस्पर्धालाई स्वीकार्ने तर प्रतिस्पर्धा गर्ने वातावरण बनाउनुपर्छ भन्ने छ कि पैसाले प्रभाव गर्ने यो निर्वाचन प्रणालीले हल्दिन सक्छ होइन अहिले स्थानीय निकायमा तपाईँहरूले हामीले हेरौँ होइन भर्खर मात्रै हामी गाउँ गएर आएको छौँ चाडपर्व हामीले मनाएर आयौँ अनि स्थानीय निकायमा हेरौँ त कत्रो भ्रष्टाचार भइरहेछ कत्रो तपाईँको चाहिँ होइन व्यथितिहरू भइरहेछ कि व्यथितिलाई संस्थागत गर्ने चुनावको कुरा हामीले गरिरहेछौँ होइन त्यो मतलब एउटा यस्तो समृद्ध व्यवस्था हामीले निर्माण गर्नु पर्यो जसलाई हामीले वैज्ञानिक समाजवाद भनेको छौँ त्यहाँभित्र क्षमताहरूको प्रतिस्पर्धा हुन्छ हामी प्रतिस्पर्धा गर्छौँ क्षमताहरूले लिड गर्नुपर्छ कि पैसाले लिड गर्दैन त्यसो हुँदाखेरि हामीले त्यो चुनावको कुरा गरिरहेका छौँ र अहिलेको यो यही व्यवस्थाभित्रको यहाँभित्र गरिने चुनावको कुराहरूमा हाम्रो कुनै सरकार छैन हाम्रो पार्टीले त्यो दिशातर्फ काम गरेको छैन केपी ओलीजीले अर्ली इलेक्सन हुनुपर्छ भनेर भनिरहनु भएको छ तपाईँको राय के छ अर्ली इलेक्सन हुनुपर्छ के हुनुपर्छ न यो चुनावको बारेमै हाम्रो त व्यवस्थासँगै असहमति छ अहिले गरिने जुन अर्ली इलेक्सन होस् या अरू कुनै इलेक्सन होस् त्यसले कुनै पनि समाधान दिन सक्दैन कि अनि के हो भने त्यो त एउटा फटालाई फालेर अर्को फटालाई ल्याउने कुरा न हो होइन र तपाईँ हामीले हेरौँ न यो 30 वर्षमा होइन के हो त यो सबै मान्छेहरू असक्षम थियो त भनेर हेर्ने भने त्यो त होइन नि त अन्त धेरै जेनुन मान्छेहरू पनि त्यहाँ गयो र त्यहाँ गइसके पछाडि के भयो भने सबै चाहिँ फेलियर भएर गयो कि त्यसदाखेरि यो सिस्टमको फेलियर हो तर सिस्टमकै विषयमा चुनाव गराउनुपर्छ यदि होइन हाम्रो कुरा त के थियो भने अहिले आफूलाई लोकतन्त्रवादी भन्ने होइन गणतन्त्रवादी भन्ने प्रजातन्त्रवादी भन्नेहरूले आफैले अहिलेको यो व्यवस्था खतम भयो सिस्टम मिलेन भनेर नयाँ व्यवस्थामा जान पर्थ्यो
यदि उहाँलाई त्यहाँ पनि केही होइन मनमा पनि केही सङ्कोच छ यता छ भने उहाँले चुनाव गरिदिनुपर्छ कि व्यवस्थाको विषयमा गर्ने त्यो गर्यो भने मलाई लाग्छ त्यो समाधान हो। अहिले यो व्यवस्थाभित्रको चुनावले कुनै पनि समाधान दिन सक्दैन कि कुनै रामबहादुर गएर अर्को श्यामबहादुर आउने कुरा हो। त्यो श्यामबहादुरले हल दिन सक्ने विषय छैन कि अहिले व्यवस्थाकै सङ्कट हो कि संसारभरि बेलायतले आजभन्दा 700-800 वर्ष अगाडि होइन बेलायतमा अभ्यास गरेको संसदीय व्यवस्थाको फोटोकपी नक्कल गरेर नेपालको जो अहिलेको समस्या छ 21औं शताब्दीमा आएको समस्या छ यो समस्याको समाधान हुन सक्दैन। अनि यो समस्याको समाधान अहिलेको होइन परिस्थितिको सम्बोधन गर्ने गरी व्यवस्थाको चुनाव गर्ने त्यो व्यवस्थाभित्र होइन स्वस्थ क्षमताहरूको प्रतिस्पर्धा गराउने होइन पैसाले प्रभाव नपार्ने चुनाव प्रक्रिया त्यहाँ लग्न पऱ्यो। त्यो भयो भने समाधान हुनसक्छ। त्यो हुँदा केपी ओलीले अहिले जो भनिराख्नु भएको छ यो व्यवस्थाभित्रको चुनावको कुरा हो। त्यो समाधान हुने कुरै नै छैन कि त्यसले झन् बढी अस्थिरता निम्ताउँछ नि त। पछिल्लो हामीले देख्यौँ नि 2/3 सरकार थियो कि नेपाली जनताले त्योभन्दा अरू के दिन सक्छ भन्नु न। 2/3 सरकार थियो होइन तपाईँको जनताले आफ्ना जेनुन समस्याहरू हल हुन्छ भनेर अनुमोदन गरेको थियो। सरकारभित्र तपाईँहरूको माग पनि सम्बोधन भयो तर माग पुरा भएको छैन अझै पनि होइन र। त्यो सरकारले होइन त्यो त सरकारको सङ्कटको कुरा थियो होइन उहाँहरूलाई पनि आफ्नो सङ्कटको विषय थियो र हामीले जेनुनली हामीले एउटा जिम्मेवारी बोधका साथ नेपाली जनताको भविष्य र नेपाली जनताको होइन त एउटा चाहिँ निकासको निमित्त नै हामीले राजनीतिक रूपले विद्रोह गरेको कुरा थियो। त्यो कुनै होइन तपाईँको मजाकमा अथवा कसैलाई देखाउन लागि गरेको विद्रोह थिएन कि समस्या थियो नि त होइन। नेपालमा नेपालको सिस्टम संरचनाले ल्याएको समस्याहरू थिएन त होइन। एनसीले त्यत्रो ठगी गरिरहेको थियो होइन। यो देशका चाहिँ शासकहरूले के भन्दा होइन तपाईँको चाहिँ उसलाई कर छुट दिइरहेको थिए। अहिले एमसीसीको लागि चाहिँ उहाँहरू चाहिँ मर्यादा गर्नु भएको छ कि अनि 1 अरबभन्दा बढी पैसा एनसीले दिनुपर्ने छ। त्यो विषयमा नजाने तर 55-56 अर्ब पाउनको लागि चाहिँ नेपालको राष्ट्रियता चाहिँ बन्दगी राख्ने काम हुन खोजिरहेको छ नि त एमसीसी मार्फत। यस्ता राष्ट्रघाती नेता यस्ता राष्ट्रघाती मान्छेहरूको अगुवाईमा नेपालले समृद्धि हासिल गर्न सक्दैन। त्यसो हुँदा सम्पूर्ण देशभक्त लोकतन्त्रवादी होइन देशलाई माया गर्ने युवा नौजवान विद्यार्थीहरूले सोच्नुपर्छ कि यो त सिस्टमको फेलियरको कुरा हो नि त। त्यसो हुँदा त्यहाँ जानुपर्छ भन्ने विषय हो क्या हाम्रो। त्यसो हुँदाखेरि अब अहिले यो मतलब 2/3ले हामीलाई ल्याएको विषय होइन कि उनीहरूको आफ्नो सङ्कट टार्नका निमित्त हामीसँग छलफल गराएको विषय हो। उहाँको सङ्कट टार्नका निमित्त भन्नु तपाईँले यो संसदीय प्रणाली नै गलत छ भन्नुभयो या तपाईँले अहिले चलाइरहेका सरकार पछिल्ला व्यक्तिहरू हुन् या अहिले चलाइरहेका सरकारका व्यक्तिहरू गलत हुनुहुन्छ उहाँहरूको काम गर्ने शैली गलत छ भन्नुभयो। तर उहाँहरूसँगै सहमति गर्न किन जानुभयो? तपाईँहरूको विरोध नै यो प्रणालीमै थियो भने उहाँहरूसँग सहमति नगरेर तपाईँहरूले विद्रोह गरेर आम सर्वसाधारणलाई एकजुट बनाएर पनि अगाडि बढ्न सक्नुहुन्छ। अब त झन् विप्लव नेतृत्व कमजोर भयो। आफ्नै माग सम्बोधन गर्न नसक्ने मान्छेले चाहिँ आम नागरिकको माग कसरी सम्बोधन गर्ला भन्ने प्रश्न पनि तपाईँहरूमाथि उठ्यो नि होइन? प्रश्न त गर्न पाइन्छ, प्रश्नहरू हुन पनि सक्छ। त्योमा कुनै धेरै हामीलाई चाहिँ आपत्तिको विषय छैन। यो हामीले केपी ओलीसँग गरेको विषय होइन होइन। हामी विद्रोही शक्ति र राज्य बिचमा भएको चाहिँ छलफलको विषय हो। त्यसो हुँदाखेरि विद्रोही शक्तिले छलफल गर्ने भनेकै राज्यसँग हो। कोही पात्र व्यक्तिसँग छलफल गरेर हल हुने विषय होइन। यदि राज्यको आवश्यकता अथवा यदि राज्यले विद्रोही शक्तिको समस्या समाधान गर्छु भन्ने हो भने पनि हाम्रो नेपाली जनताको भविष्य नेपाली जनताको चाहिँ समस्याभन्दा माथि अन्य स्वार्थ त केही पनि छैन नि त। ल सहज शान्तिपूर्ण तरिकाले तपाईँहरूको विषयहरू नेपाली जनताको समस्यालाई चाहिँ हामी छलफल गर्छौँ भनेपछि त हामी हिजो पनि खुला नै त थियौँ। हाम्रो कुरा नसुनेपछि न विद्रोह गरेको कुरा थियो। हाम्रो पार्टीले त्यो तब न विद्रोह गरेको विषय थियो। त्यो हुँदा पछिल्लो चरणमा उहाँहरूको आफ्नो सङ्कटका कारणले गर्दाखेरि होइन त्यो सङ्कट मैले किन भनिरहेको छु भन्दा 2/3 हुँदाहुँदै पनि आफ्नै नेतृत्वमा सरकार हुँदाहुँदै त्यो सरकारको प्रमुखले होइन 2/3को चाहिँ संसद विघटन गरेको छ होइन। अदालतहरू मार्फत चाहिँ होइन तपाईँको चाहिँ परमादेशहरू राष्ट्रपति मार्फत परमादेशहरू लिएर होइन कतिपय गतिविधिहरू सञ्चालन गरेको छ। त्यो हुँदा व्यवस्थाकै सङ्कट हामीले त्यहाँ बनाएको छौँ कि। त्यो हुँदाखेरि यो विषय के होइन भने कोही व्यक्ति पात्रसँग कोही व्यक्ति पात्रको दयामायाले हामी आइदिएको विषय होइन। राज्यसँग नेगोसिएसन गर्ने विषय थियो। हामीले भन्यौँ हाम्रो कुरा हामीले शान्तिपूर्ण ढङ्गले नै राख्छौँ भन्यौँ। यद्यपि अहिले राज्य त्यहाँ इमान्दार देखिएन होइन। यो सहमति कोही केपी ओलीसँग गरेको कुरा थिएन नि त। सरकारमा जो थियो हिजो त्यहीसँग गरेको कुरा थियो। आज अहिले जो सरकारमा छ त्योसँग सरकार हुने विषय भइहाल्यो। त्यसो हुँदा हाम्रो अहिले पनि देशैभरि होइन करिब होइन 150 कार्यकर्ताहरूलाई होइन झुटा मुद्दामा चाहिँ होइन जेल जीवनमा चाहिँ राखिएको छ होइन। हिरासत जीवनमा अथवा जेल जीवन मुहार हुनुहुन्छ। त्यो इमान्दारितापूर्वक पालना गर्नुपर्छ। तपाईँले भन्नुभयो विद्रोहको कुरा भन्नुभयो नि त। त्यो त विद्रोह त गर्छ नि त। अब यसरी पनि फेरि होइन राज्यले चाहिँ मान्छेलाई चाहिँ होइन झुटको खेलमा गर्ने भ्रम छर्ने होइन अनावश्यक चाहिँ मान्छेलाई चाहिँ फेरि दुःख दिने हो त मान्छेले विद्रोह गरिहाल्छ।
त्यसो हुँदाखेरि के हो भन्दा यो विषय राज्यले इमान्दारितापूर्वक लागू गर्नुपर्छ भन्ने विषय हो। हामीले एकचोटि शान्तिपूर्ण ढङ्गले नै जनतासँग अपिल गर्ने कुरा हो होइन। त्यो विद्रोह त जनताको अधिकार हो कि। आज हामीले होइन ल के गरेर विद्रोह गरेनौँ होइन, जनताको समस्यासँग चाहिँ हामी चाहिँ होइन सँगसँगै भएनौँ भने अर्को कसैले विद्रोह गर्छ नि त, त्यो त जनताको अधिकारको कुरा। त्यसो हुँदा यो विषय के हो भने राज्यले सिरियसली लिनुपर्छ। सरकार र नेपाल कम्युनिस्ट पार्टीसँग भएको 3 बुँदे सहमतिलाई होइन हाम्रो पक्षबाट इमान्दारितापूर्वक हाम्रो पार्टीले कार्यान्वयन गरिरहेको छ र सरकारले पनि कार्यान्वयन गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो कि। हामी त छलफलका निमित्त आएका हो नि त होइन। हामीले के भन्यौँ भन्दा हामी शान्तिपूर्ण वातावरणमा आफ्नो विषय राख्ने भने राज्यले त छलफल गर्नु पऱ्यो नि त। नेपालको समस्या के हो भन्ने विषयमा हाम्रो पार्टीले त्यो होइन समस्याहरूको विषयमा उठान गरेको छ होइन। सरकारले पनि ल्याउनु पऱ्यो, डाइलग गर्नुपर्ने बेलामा त सरकार भाग्न खोजिरहेछ। त्यसो हुँदाखेरि यो सबै के हुन्छ भन्दा सरकारको लागि घातक हुन्छ। त्यसो हुँदा नेपालको जो जेनुन समस्याहरू छ अहिले, शिक्षा, स्वास्थ्य, रोजगार होइन, जनताको जनजीविका होइन, राष्ट्रियता होइन, हाम्रो राष्ट्रिय स्वाधीनता लगायत तमाम विषयहरूमा जो समस्या छ, यो समस्याको समाधान नेपाली जनतासँग मिलेर होइन, नेपाललाई माया गर्ने मान्छेहरूसँग मिलेर, देशभक्त मान्छेहरूसँग मिलेर होइन, यो देशको चाहिँ होइन राम्रा कर्मचारीहरूसँग मिलेर, देशभक्त कर्मचारीहरूसँग मिलेर समाधान होस् भन्ने हामी चाहन्छौँ र त्यो दिशामा हामीले काम गर्न खोजेका छौँ। त्यसो हुँदा यो सरकारले गम्भीरतापूर्वक लिनुपर्छ यो विषयलाई होइन। देश बनाउने भने सबैको क्षमताको प्रयोग गरेर बनाउनु पऱ्यो कि। आज तपाईँ हामीले हेऱ्यौँ भने होइन, म विद्यार्थीको चाहिँ केन्द्रीय अध्यक्ष हो होइन। हामीले विद्यार्थी सेक्टरमा होइन तमाम किसिमको शैक्षिक समस्याहरू हामी देख्छौँ कि होइन। नेपालमा प्रतिभा पलायनदेखि लिएर होइन तपाईँको चाहिँ शिक्षामा व्यापार गरेको विषय तमाम किसिमको छ नि त। त्यो त केही मान्छेहरूलाई मात्रै अहिलेको व्यवस्थाले, अहिलेको सिस्टमले, अहिलेको संरचनाले, अहिलेको सरकारले सेवा गरिरहेको छ कि। हामी के चाहन्छौँ भन्दा आम मान्छेलाई बनाउनु पऱ्यो, आम मान्छेको सेवा गर्नु पऱ्यो सरकारले। राजनीतिक पार्टीले आम मान्छेको समस्यामा चाहिँ होइन त्यो संवेदनशील भएर त्यसको हल गर्ने दिशातर्फ काम गर्नु पऱ्यो भन्ने हाम्रो विषय छ र हामी त्यो दिशातर्फ काम गर्न खोजेको विषय हो। र त्यो उद्देश्यका साथ हामी नेपाली जनताको बिचमा आएको छौँ। हाम्रो अपिल के छ, हाम्रो आग्रह के छ भन्दा नेपालमा जेनुन समस्या छ, यो 30-35 वर्षको जो संसदीय व्यवस्थाको अभ्यास हामीले गऱ्यौँ, यसले केही पनि दिएन कि होइन। यसले नेपाली जनतालाई दुःख समस्या भन्दा अरू केही पनि दिएन। तपाईँले हेर्नुहोस् होइन, मरुभूमि के होइन, अहिलेको तपाईँ हामीले गल्फ कन्ट्रीहरूलाई हेऱ्यौँ भने त्यो खाडी हो होइन। अहिलेको कतार होइन, अहिलेको दुबई, अहिलेको साउदी अरब तपाईँ हामीले हेर्ने भने हाम्रा नेपाली युवाहरू गएर यहाँ तपाईँको संसारकै चाहिँ स्वर्ग जस्तो देश बनाउनु भएको छ कि। तर त्यो मान्छे पठाउने देशको अवस्था हेर्नु भने तपाईँ हामी मरुभूमिभन्दा बढी हाम्रो चाहिँ होइन भयावह अवस्था छ। यो विषयमा हामीले सबैले सोच्नुपर्छ। त्यो हुँदाखेरि अहिलेको नयाँ पुस्ताले एक ढङ्गले सोचोस् होइन, यो दिशातर्फ काम गर्नको लागि चाहिँ होइन हामी सबैले सोचौँ भन्ने कुरा र त्यो जिम्मेवारी बोधका साथ हाम्रो पार्टी आएको छ र हामी पनि त्यो दिशातर्फ आएको छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँको मिडिया र तपाईँलाई पनि धन्यवाद छ।